सुन्दा अनौठो लाग्छ अचम्म पनि लाग्छ तर यो वास्तविकता हो मृत्युपछि लाश काटेर गिद्धलाई खुवाइन्छ हड्डीलाई पिठो र रगतमा मुछेर खुवाइन्छ मान्छेको अन्त्येष्टि गर्ने भिन्न भिन्न परम्परा छ चोक्टा चोक्टा पारी गिद्धलाई खुवाएर अन्त्येष्टि गर्ने अनौठो परम्परा उपल्लो मुस्ताङमा अहिले पनि कायमै छ यो परम्परा मुस्ताङको तल्लो बस्तीमा बिस्तारै हराउँदै गए पनि मुस्ताङको लोमानथाङ र दाल्मे गाउँपालिकामा यो परम्परा अझै कायमै रहेको लोमानथाङको स्थानीयले बताउँछ जन्म कुण्डलीको अनुसार अन्तिम संस्कार चारवटा विकल्पमा रोजिन्छ यहाँ थकाली गुरुङ विश्वकर्मा र अन्य समुदायको पनि बसोबास छ यो समुदायमा कसैको मृत्यु भयो भने लामा गुरुले जन्म कुण्डली हेरेर अन्तिम संस्कारका चार विकल्प दिइन्छ कसैलाई जलाउनु भन्छ कसैलाई गाड्नु भन्छ कसैलाई काटेर पानीमा बगाउनु भन्छ भने कसैलाई चोक्टा चोक्टा पारेर गिद्धलाई खुवाउनु भन्छ स्थानीय अनुसार काटेर गिद्धलाई खुवाउनु सबैभन्दा राम्रो मानिन्छ सबको मासु खाएर गिद्धले डाँडा काँडामा दिशा गरेपछि आत्माले शान्ति पाउँछ र कुलवंश पनि फैलिन्छ भन्ने धार्मिक विश्वास रहेका स्थानीयहरू बताउँछन् स्थानीयहरू भन्छन् गाड्नुलाई नराम्रो मानिन्छ कुनै डरलाग्दो सरुवा रोग लागेर मरेको मान्छेहरूलाई गाड्ने सुझाव लामा गुरुले दिइन्छ सरुवा रोगको महामारी वा घाउ खटिराले मरेकाहरूलाई गाड्ने अथवा काटेर काली गण्डकीमा बगाउने चलन छ स्थानीय भन्छन् गाड्दा लासको रोग अरूमा फैलन पाउँदैन रोगी मान्छेलाई काट्दा अरूलाई पनि सर्छ गिद्धलाई पनि सर्छ पानीमा बगाउने विकल्प पनि रोजाइमा नपर्ने स्थानीयहरू बताउँछन् पानीले रोगका कीटाणु नाश गर्छ भनेर सरुवा रोगले मरेकाहरूलाई चोक्टा चोक्टा बनाएर पानीमा बगाउने विकल्प पनि दिइन्छ स्थानीय अनुसार पहिलो प्राथमिकता काटेर गिद्धलाई खुवाउने दोस्रो रोजाइका विकल्प जलाउनु तेस्रो विकल्प काटेर पानीमा बगाउनु र चौथो प्राथमिकता गाड्नुलाई दिइने गरिन्छ लास कुहिने र किरा लाग्ने भएकाले गाड्ने चलनलाई नराम्रो मान्ने धार्मिक विश्वास रहेको स्थानीयहरू बताउँछन् लास काट्ने पनि यो समुदायको अलग्गै चलन छ मावलीलाई रगतको र दुधको नाता मानिन्छ रगतको नाता पर्नेले मासु काट्न हुँदैन भन्ने जनविश्वास छ बुबा तर्फका आफन्तलाई हाड नाता भनिन्छ हाड नाता पर्नेले हड्डी फुटाउनु हुँदैन भन्ने जनविश्वास छ दुधको नाताले मासु काट्न नहुने हाडको नाताले हाड फुटाउन नहुने भन्छन्
त्यसैले हाड नाता पर्नेले मासु काट्छन्, दुधको नाता पर्नेहरूले हड्डी फुटाएर धुलो पिठो पार्छन्। हड्डीलाई पिठो र रगतमा मुछेर गिद्धलाई खुवाउँछन्। धुलो पिठो बनाउन नसक्ने खालको हड्डीलाई गाडेर अन्त्येष्टि गर्दछन्। समयको परिवर्तनसँगै तल्लो मुस्ताङमा लास काट्ने मान्छेको अभाव हुन थालेको छ। जलवायु परिवर्तनका कारण तल्लो भेगमा गिद्ध पनि लोप हुँदै गएको छ। लामाले मन्त्र पढेर शङ्ख फुकेर बोलाउँदा पनि गिद्ध नआएमा लामाले गिद्धको अभिनय गरेर उफ्रिँदै मासु हाड सबै नदीमा लगेर बगाउने गर्दछन्। स्थानीयहरू भन्छन्, लास काट्न जो कोही तयार हुँदैनन्। लास काट्ने मान्छे पाउन पनि छाड्यो, गिद्ध पनि आउन छाड्यो।